नमस्ते हजुरहरुलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मोमोसँग खाने मिठो टमाटर र बदमको अचारको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ टमाटर लिएको छु, त्यसकारण बदम, त्यसपछि खुर्सानी, लसुन 3 केस्रा, नुन स्वाद अनुसार लिएको छु। अब एउटा प्यान बसाइसके। प्यानमा चाहिँ तेल लगाउनु पर्छ 1 चम्चा जति। यो चाहिँ बदम भुट्नको लागि लगाएको मैले। अब तेल तातिसक्यो, बदम लगाउँछु मैले 50 ग्राम। अब बदमलाई चाहिँ मजाले चलाएर भुट्नु पर्छ। यसरी भुटेर राखेको टमाटरको अचारमा चाहिँ मोमोसँग असाध्यै मिठो हुन्छ। ल हेर्नुस् त, रेडी भइसक्यो, भुटिसक्यो। यतिको रातो भएपछि चाहिँ हामीले निकाल्नु पर्छ। त्यसपछि मैले लसुन, सानो कुर्का अदुवा लगाएर फ्राई गर्दै छु। 2टा अकबरे खोर्सानी हो, त्यो पनि त्यही तेलमा लाएर भुट्नु पर्छ। यो अकबरे खोर्सानी चाहिँ पोरको मैले नै सुकाएर बनाएको हो। मैले हाम्रो चुल्हामा हेर्नु होला। टमाटर चाहिँ मैले 2 भाग गरेर काटेको छु। त्यसपछि नुन स्वाद अनुसार, टमाटर लाएर नुन लाएर छिटै गल्छ। मजाले चलाउनु पर्छ। फेरि एकैछिन टमाटरलाई फ्राई गर्नुपर्छ। 1-2 मिनट छोप्नु पर्छ। ल हेर्नुस् त, पानी पनि छोडिसक्यो टमाटरले। अब पानी थोरै लगाएर फेरि पकाउनु पर्छ। यो चाहिँ लोकल टमाटर हो, अचार मिठो हुन्छ यसको चाहिँ। ठुल्ठुलो त्यो मोटो टमाटर भन्दा यो मसिनो टमाटरको चाहिँ अचार चकिलो हुन्छ। कागती पनि लगाउनु पर्दैन। छोप्दै 1-2 मिनट पकाउनु पर्छ। टमाटर छिटो पाक्छ यो चाहिँ। ल पाकी पनि सक्यो टमाटर। अब बदम सेलाइसक्यो, मैले मिक्सी जारमा राख्दै छु। अब टमाटर पनि सेलाइसकेको छ, मैले टमाटरलाई पनि राख्दै छु पिस्नको लागि। मोमोको अचार चाहिँ सिलौटामा भन्दा मिक्सरमै पिसेको मिठो हुन्छ। पातलो बनाउनु पर्छ यसलाई। ल हेर्नुस् त, पिसी पनि सके मैले। ल बदम र टमाटरको मिठो अचार मोमोसँग खाने लागि अब पानी थोरै राख्नुपर्छ, धेरै बाक्कुलो पनि राम्रो हुँदैन। राखेर म बाक्कुलो पातुलो अब कतिको मन पर्छ त्यही अनुसार हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। म बोलमा खनाउँदै छु मिक्सी जारबाट। मैले अब पिसेर पनि रेडी बनाइसकेको छु अचार। अब पानी चाहिँ आफूले कतिको बाक्कुलो पातुलो हजुरहरूलाई मन पर्छ त्यही अनुसार नै राख्नु होला पानी। अब हजुरहरूले यसरी मोमोसँग बनाएर मिठो बदमको अचार टमाटरको खानु होला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।